गालाभित्र निस्किएको ट्युमर बढ्दै गएर घाउमा किरा पर्दा समेत उपचार गर्न नसकी पीडाले तडपिन बाध्य थिए मोरङको पथरी शनिसरेका चन्द्रबहादुर राई। पैसा नभएकै कारण उपचार गर्न नसक्दा थलिएर मृत्युको मुखमा पुगेका 44 वर्षीय राईका लागि नोबेल अस्पताल सञ्चालक डाक्टर सुनिल शर्मा भगवान सरह बने। घाउमा स्याउस्याउती किरा परेर दुर्गन्धित भई छेउछाउमा मान्छे जानै नसकिरहेका बेला डाक्टर शर्मा बेसहारा राईको पीडामा मलम लगाउन पुगे। छोरी र श्रीमतीले समेत माया मारेर छाडिसकेका राईलाई डाक्टर शर्माले उद्धार गरी सम्पूर्ण खर्च बेहोरेर अहिले नोबेल अस्पतालमा उपचार गराइरहेका छन्। सुनिल सरले मलाई नल्याउनु भएको भए म कुनामै बसेर कुहेर अझ कति कुहेर बस्थेँ। मेरो उपचार गर्ने उपाय थिएन। कहाँबाट भगवान् उत्पन्न हुनुपर्छ भने जस्तो लाग्यो। त्यहाँबाट अहिले फेरि म अब भगवान्ै सम्झिन्छु सुनिल सरलाई। चन्द्रबहादुरको जस्तै दर्दनाक अवस्थामा तडपिरहेका सुन्दर हरैचाका प्रकाश पौडेलको पीडा पनि कम छैन। थोत्रे कार्टुन र पानीको बोतल भेला गरेर बिक्री गरी जीविका चलाउँदै आएका पौडेलको अनुहार सहित हात खुट्टामा घाउ निस्किएर बढ्दै गई स्याउ स्याउ किरा परे। उपचार गर्न र पीडा सहन दुवै नसक्दा विष खाएर मर्ने योजना बनाइसकेका पौडेललाई डाक्टर शर्माले साथ दिएपछि अहिले उनमा नयाँ उमङ्ग पलाएको छ। कि अब कुकुरको मरण हुन्थ्यो त्यो पनि नभएको सर, म त एक बोतल मेटासी किन्थेँ र कोसी जान्थेँ, गएर खान्थे ओर्थेर त्यतै हाम फालेर मरिदिन्थ्यो होला सर। हिँड्न सक्दिनँ थिएँ, अहिले त बायाँ दायाँ बायाँ यसो घुमफिर गर्छु, बिहान पनि यसो घाम ताप्न जान्छु। स्वर्गमा छु सर, म त नर्गबाट स्वर्गमा आइपुगेँ। सुनिल सर भनेको मेरो लागि हजुर, उहाँले भात नखाए त म देउता भनेर म पूजा गर्थेँ उहाँलाई। 7 वर्षको हुँदा आतंकवादी समूहले आँखै अगाडि बाबुआमा र भाइको हत्या गरेपछि टुहुरो बनेका 35 वर्षीय पौडेल दुई छाक टार्न सङ्घर्ष गर्दै आए। तर घाउको पीडाका कारण काम गर्न नसकेपछि सडकमा मागेर खाँदै आएका उनलाई डाक्टर शर्माले उठाएर निशुल्क उपचारका लागि नोबेल अस्पताल ल्याएका हुन्। चन्द्रबहादुर र प्रकाश मात्र होइन, उनीहरू जस्ता हजारौँ विपन्न र बेसहारा बिरामीलाई डाक्टर शर्माले खोजी खोजी निशुल्क उपचार गर्दै आएका छन्। आपतमा परेका बिरामीको खोजीका लागि दैनिक रूपमा मोरङका गाउँ गाउँ पुग्दै आएका डाक्टर शर्माले हजारौँ बिरामीलाई सम्पूर्ण खर्च बेहोरेर निशुल्क उपचार गराइसकेका छन्। अति विपन्न बिरामीलाई डाक्टर शर्माले अस्पताल ल्याएर औषधि उपचारसँगै खाना खाजा पनि उपलब्ध गराई निको भएपछि पुनः घरमै पुर्याइदिने गरेका छन्। गत प्रतिनिधि सभा निर्वाचनमा मोरङ क्षेत्र नम्बर 3 काङ्ग्रेसको तर्फबाट उम्मेद्वार समेत रहेका समाजसेवी डाक्टर शर्माले चुनाव अघिदेखि नै यो अभियानलाई जारी राखेका हुन्। गरिब दुखीको सेवा गर्नु हाम्रो आफ्नो दायित्व, मानवीय दायित्वभित्र पर्छ। यो फेरि अहिले मात्रै हामीले गरे होइन, पहिलादेखि नै गर्दै आएको कुरो हो। हाम्रो हस्पिटलले यो चाहिँ अगाडिदेखि नै गरिरहेको काम हो र यो निरन्तर हामी गरिरहन्छौँ। राजनीतिभन्दा माथि उठेर समाजसेवामा सक्रिय डाक्टर शर्माले पार्टी र क्षेत्रभन्दा पनि बिरामीको आर्थिक अवस्था मूल्याङ्कन गरेर सहयोग गर्दै आएका छन्।